सो यो भिडियो हाम्रो भिडियो जुन छ यो एजमा टपिकमा छ। सो एजमा एकदम धेरै इम्पोर्टेन्ट टपिक हो एउटा प्यारामेडिकल स्टुडेन्ट्सको लागि वा मेडिकल स्टुडेन्ट्सको लागि वा नर्सिङ स्टुडेन्ट्सको लागि। सो एजमा बिना त रेस्पिरेटरी सिस्टमको हामीले नाम पनि लिँदैनौँ। सो रेस्पिरेटरी सिस्टममा सबभन्दा इम्पोर्टेन्ट टपिक यदि कुनै छ भने त्यो एजमा हो र अर्को भनेको सिओपिडी हो। सो एजमा र सिओपिडीमा धेरै जसो कुरा मिल्ने गर्छ, हामी कुरा गर्छौँ सिओपिडीमा पनि। र मैले मेडिकल स्टुडेन्टहरूको लागि छुट्टै एजमा र सिओपिडीको भिडियो छ, सो त्यो हेर्नु होला। यो चाहिँ प्यारामेडिकल र नर्सिङ स्टुडेन्टहरूको लागि यो भिडियो हेल्पफुल हुनेछ। यसमा म धेरै डिटेलमा पनि जाँदिनँ, एकदम सिम्पल सर्ट राख्ने कुरा कोसिस गर्छु। सो एजमा जुन छ एउटा क्रोनिक इन्फ्लामेटरी डिजिज अफ एयरवे हो हैन। सो यो एयरवे भनेको के हो? एयरवे भनेको हेर्नुहोस्, तपाईलाई नोजदेखि लिएर हैन, कुनै पनि मान्छे छ भने कुनै पनि मान्छेको अब त्यो मान्छेको नाकदेखि लिएर जुन नाक पछि जुन तपाईको नेजोफेरिङ्स आउँछ, त्यसपछि लेट्स सपोज कि तपाईको एपिग्लोटिस आउँछ, त्यसपछि ट्र्याकिया आउँछ, त्यसपछि ब्रोन्काइहरू आउँछ र त्यसपछि ब्रोन्काइहरू अल्टिमेटली गइदिन्छ लङ्समा र लङ्समा ब्रोन्काइबाट डिफ्रेन्ट ब्रोन्क्युल्सहरू आउँछ, अल्टिमेटली गएर एल्भियोलाईहरू आउँछ हैन। सो यो जुन माथिदेखि नोज टु एल्भियोलाईसम्मको जति पनि एरिया भयो त्यो सबै एरियालाई हामी के भन्छौँ रे? एयरवे भन्छौँ। के भन्छौँ रे? एयरवे भन्छौँ। र यो एयरवेमा यदि क्रोनिक इन्फ्लामेसन भइदियो, यदि यो एयरवेमा क्रोनिक इन्फ्लामेसन, क्रोनिक भन्नाले के भयो? लङ टर्म, यानि कि धेरै समयदेखि त्यो मान्छेलाई एयरवेमा इन्फ्लामेटरी एक्सन्सहरू भइरहेछ। एयरवेमा क्रोनिक भनेको धेरै समयदेखि, इन्फ्लामेटरी एक्सन भन्नाले त्यो एयरवेमा इन्फ्लामेटरी सेल्सहरू आएर बसिरहेछन्, इन्फ्लामेटरी सेल्सहरू आएर बसिरहेछन्। अब कस्तो इन्फ्लामेटरी सेल त? प्राय एजमामा जुन इन्फ्लामेटरी सेल एकदम इम्पोर्टेन्ट इन्फ्लामेटरी सेल हो त्यो के हो रे? युसिनोफिल। के रे? युसिनोफिल। र अर्को भनेको मास्ट सेल। कुन सेल रे? मास्ट सेल। सो यो मास्ट सेल, इसिनोफिल, यो इन्फ्लामेटरी सेलहरू स्पेसली एजमाको लागि इम्पोर्टेन्ट छ। कुन कुन सेल? इसिनोफिल र मास्ट सेल। सो यो दुईटा सेलले यो जुन मेन दुईटा सेल छ इसिनोफिल र मास्ट सेल, यो सेलहरूले के गरेर हुन्छ? क्रोनिक इन्फ्लामेसन गराइरहेछ एयरवेको। एयरवे भन्नाले नोजदेखि लिएर एल्भियोलाईसम्मको जति पनि जुन यो स्ट्रक्चर भयो त्यसलाई हामी के भन्छौँ? एयरवे भन्छौँ। ठिक। तर यसले एल्भियोलाईलाई इफेक्ट गर्दैन, यसले एल्भियोलाईलाई इफेक्ट गर्दैन, त्योभन्दा माथि एरियालाई इफेक्ट गर्छ। यानि कि यसको मेन इफेक्ट गर्ने ठाउँ के हो? स्पेसली यसले ब्रोन्काई र ब्रोन्क्युल्सहरूलाई इफेक्ट गर्छ। कसलाई इफेक्ट गर्छ? सो यसले बेसिकली कसलाई इफेक्ट गर्छ रे? यानि कि एल्भियोलाईलाई, ट्र्याकियालाई इफेक्ट गर्दैन, नोजलाई यसले इफेक्ट गर्छ गर्दैन। यसको मेन जुन यसले इफेक्ट गर्छ त्यो भनेको ब्रोन्काईलाई इफेक्ट गर्छ र अर्को ब्रोन्कियोल्सलाई इफेक्ट गर्छ। सो आई गेस कि ब्रोन्काई र ब्रोन्कियोल भनेको के हो? म यो एक्सपेक्ट गर्छु कि तपाईँलाई पक्कै पनि थाहा होला ब्रोन्काई र ब्रोन्कियोल भनेको के हो हैन। सो यसमा के हुन्छ त? क्रोनिक इन्फ्लामेटरी जुन डिजिज भइरहेछ त्यो इन्फ्लामेटरी डिजिज कुन ठाउँमा भइरहेछ? ब्रोन्काई र ब्रोन्कियोल्सहरूमा भइरहेछ। कहाँ भइरहेछ? ब्रोन्काई र ब्रोन्कियोल्समा भइरहेछ। र यो किन भइरहेछ त यस्तो क्रोनिक इन्फ्लामेसन? त किन भइरहेछ? किनभने यो जुन मान्छेमा हुन्छ नि त्यो मान्छेको एयरवे के छ र? हाइपर रेस्पोन्सिभनेस छ। त्यहाँ एयरवेमा के छ रे? हाइपर रेस्पोन्सिभनेस। अब यो हाइपर रेस्पोन्सिभनेस भनेको के हो त? अब हेर्नुहोस्, एयरवे हाइपर रेस्पोन्सिभनेस भनेको के हो त्यो मैले बुझाइरहेको छु तपाईँलाई। र यो यति पहिला बुझ्नुहोस् कि एयरवे जब हाइपर रेस्पोन्सिभनेस हुन्छ त्यो कारणले गर्दाखेरि ब्रोन्काईमा के भइरहेको हुन्छ? अब्स्ट्रक्सन भइरहेको हुन्छ। ब्रोन्काईमा के भइरहेको हुन्छ? अब्स्ट्रक्सन भइरहेको हुन्छ। सो एयरवे हाइपर रेस्पोन्सिभनेस भनेको के हो त? हेर्नुहोस्, एक्चुअली के हुन्छ कि यो लेट्स सपोज यो ट्र्याकिया भयो, यो ब्रोन्काई भयो है। सो ब्रोन्काईको पनि डिभिजन्सहरू हुन्छ, प्राइमरी ब्रोन्काई, फेरि सेकेन्डरी ब्रोन्काई, फेरि टर्सियरी ब्रोन्काई हैन। र टर्सियरी ब्रोन्काई पछि नै बल्ल अब के हुन्छ तपाईँलाई अल्टिमेटली अझै डिभिजनहरू हुन्छ र लास्टमा गएर तपाईँले के बन्छ त? एल्भियोलाईहरू बन्छ। त यो डिजिजले एल्भियोलाईहरूलाई इफेक्ट गर्दैन, एल्भियोलाई इफेक्ट योहरू इफेक्ट चाहिँ हुँदैन। यहाँ के इफेक्ट हुन्छ भने यो एरियाजहरू इफेक्ट हुन्छ, यानि कि यो ब्रोन्काईहरू इफेक्ट भइरहेछ। अब के हुन्छ रियलमा? जस्तो नर्मली पनि लेट्स सपोज कि अब यो ट्र्याकिया छ, मानौ यसरी ट्र्याकिया छ हैन। नर्मली पनि जुन तपाईँ सास फेर्नुहुन्छ त एयर जुन भित्र आउँछ, एयर आउँछ, त एयरमा डस्ट पार्टिकल, धुलो, कण, कुनै एलर्गनहरू, धुलो, डस्टहरू, डस्ट पार्टिकल्स, कुनै एलर्गन, फोरेन बडी, पोलेन ग्रेन्स, यिनीहरू मिक्स हुन्छ एयरमा
व्हेनेभर यु इनहेल द एयर, यो कुराहरू यही बाटोबाट होएर त यहाँ जाने हो। अब यहाँ जाँदाखेरि के हुन्छ, नर्मली यो कुराहरूले तपाईँको बडीमा एलर्जी गराउनु अब सबैमा गराउँदैन, तर कोही कोही मान्छेमा के हुन्छ, यो जुन एयरवे छ त्यो हाइपर सेन्सिटिभ भइदियो अगेन्स्ट द डस्ट, पोलन ग्रेन और एनी फरेन सबस्टान्स। सो के भयो, इन सर्टेन इन्डिभिजुअल जुन एयरवे छ, एयरवे भन्नाले ब्रोन्काई एन्ड ब्रोन्कियल्स हैन, गेट हाइपर सेन्सिटिभ अगेन्स्ट के को विरुद्धमा हाइपर सेन्सिटिभ भयो रे, अगेन्स्ट डस्ट, स्मोक, पोलन ग्रेन, कुनै फोरेन बडी हैन, त्योहरू यदि लङमा आयो मतलब यानी कि एयरवेहरूमा आयो भने कि त्यो एयरवेहरू के भइदियो, हाइपर सेन्सिटिभ भइदियो। त नर्मली त्यति रेस्पोन्स अब मानौ कि सबै मान्छेमा एयरवे भित्र गयो भने धेरै रेस्पोन्स देखाउँदैन, तर यो मान्छेहरूमा के हुन्छ, एयरवे एकदम धेरै सेन्सिटिभ छ। जस्तो म इक्जाम्पल दिन्छु, लेट सपोज कि म तपाईँले 2टा गाली गर्छु, त हुनसक्छ तपाईँ त्यो गालीप्रति रियाक्ट नगर्नुहोस्, चाहिँ यो पनि हुनसक्छ तपाईँ त्यो गालीप्रति थोरै रियाक्ट गर्नुहोस्, चाहिँ हुनसक्छ त्यो गालीप्रति तपाईँ धेरै रियाक्ट गर्नुहोस्। अब गालीप्रति थोरै रियाक्ट गर्नु र धेरै रियाक्ट गर्नुमा फरक हुन्छ कि हुँदैन? हुन्छ। मैले थोरै गाली गरेँ, तपाईँ धेरै रिसाइहाल्नु भयो, यानी तपाईँ हाइपर सेन्सिटिभ हुनुहुन्छ। मैले थोरै गाली गरेँ, तपाईँ थोरै मात्रै रिसाउनु भयो, यानी कि तपाईँ नर्मल हुनुहुन्छ हैन। सो एजमाको पर्सनको लङ, उसको ब्रोन्काई र ब्रोन्कियल्स कस्तो छ कि पोलन ग्रेन र फोरेन पार्टिकल त्यति धेरै मात्रामा आएको पनि छैन, त्यही पनि उसले यस्तो रियाक्ट गरिरहेको छ कि धेरै मात्रामा आइदियो र मैले धेरै मात्रामा अब के गर्नुपर्ने, रेस्पोन्स देखाउनु पर्ने। सो त्यो रेस्पोन्स देखाउने चक्करमा उसले के गर्छ, आफ्नो ब्रोन्काईहरूलाई कन्स्ट्रिक्ट पार्छ। के पार्छ? कन्स्ट्रिक्ट पार्छ। यसरी ब्लड भेसल कन्स्ट्रिक्ट हुन्थ्यो, त्यसै गरी ब्रोन्काई पनि कन्स्ट्रिक्ट र डाइलेट हुने गर्छ। अब ब्रोन्काई कन्स्ट्रिक्ट भयो भने मानौ यो ब्रोन्काई यसरी, लेट सपोज कि सुरुमा ब्रोन्काई यस्तो छ, अब मानौ कन्स्ट्रिक्ट भयो, त कन्स्ट्रिक्ट भएपछि यस्तो भइदियो, ब्रोन्काई यस्तो भइदियो। त ब्रोन्काई कन्स्ट्रिक्ट भयो भने एयरलाई जान बाटो के भइदियो, सानो कि ठुलो? सो एयरलाई जान बाटो सानो भइदियो, सो मान्छेलाई बाहिरबाट सास फेर्न के हुन्छ, गाह्रो हुन्छ, र त्यहाँ धेरै कफहरू पनि निस्किन्छ ताकि त्यो फोरेन बडीले बाहिर निकाल्न सकोस्। सो मान्छेलाई खोकी लाग्न थाल्छ, सास फेर्न गाह्रो हुन थाल्छ हैन। सो जति बेला उसलाई फोरेन बडी कुनै शरीरमा आयो, डस्ट आयो, स्मोक आयो, पोलन ग्रेन आयो, त नर्मल मान्छेहरूमा त्यति धेरै एयरवे रेस्पोन्स देखाउँदैन, त त्यही भएर उसकोमा एयरवे कन्स्ट्रिक्ट गर्दैन, एयरवे कन्स्ट्रिक्सन गर्दैन। त एयरवे कन्स्ट्रिक्ट गर्दैन भनेको ब्रोन्काई अब्स्ट्रक्सन हुन्छ? हुँदैन। तर एयरवे कन्स्ट्रिक्ट हुनु भनेको, सो एयरवे कन्स्ट्रिक्सन हुनु भनेको के हो कि ब्रोन्काई अब्स्ट्रक्सन हुनु हो, ब्रोन्काई अब्स्ट्रक्सन हुनु हो। के हुनु हो? ब्रोन्काई अब्स्ट्रक्सन। अब ब्रोन्काई अब्स्ट्रक्सन भयो भने, ब्रोन्काई अब्स्ट्रक्ट भयो भने एयर राम्ररी आउन सक्छ लङ्समा? सास फेर्न के हुन्छ, गाह्रो हुन्छ। सास फेर्न के हुन्छ, गाह्रो हुन्छ। त सास फेर्न गाह्रो भयो भने त्यो मान्छेलाई के लाग्छ, मेरो छाती टाइट जस्तो फिल हुन्छ, उसलाई लाग्छ ओ बापरे बा सासै फेर्न भइरहेको छैन, छाती टाइट भइरहेछ हैन। त्यो मान्छेलाई कफहरू धेरै आउन थाल्छ ताकि त्यो फोरेन बडीलाई बाहिर निकाल्न सकोस् कफको माध्यमबाट। अब मैले एउटा त कुरा के भने कि एयरवे तपाईको हाइपर सेन्सिटिभ छ, चाहे हाइपर रेस्पोन्सिभ छ, र यो कारणले गर्दाखेरि के भयो, तपाईलाई एयरवेको के भयो, कन्स्ट्रिक्सन भयो। एयरवेको कन्स्ट्रिक्सन भयो भने तपाईले के हुन्छ, सास फेर्न गाह्रो हुन्छ, यानी कि तपाईले एट्याक आउन थाल्छ। सो के को एट्याक आउँछ, सो एट्याक अफ के को एट्याक आउँछ रे, त एट्याक अफ के को एट्याक आइरहेको हुन्छ तपाईलाई, त तपाईलाई सर्टनेस अफ ब्रेथको, सर्टनेस अफ ब्रेथ भन्नाले स्यास्या हुनु के, सास फेर्न गाह्रो हुनु, त्यसलाई हामी भन्छौँ के सर्टनेस अफ ब्रेथ, यानी उसको ब्रेथ जुन छ त्यो उसलाई छिटो फास्ट ब्रिदिङ गरिरहेको छ, उसले सास पुगिरहेको छैन। अर्को मैले भनेको थिएँ छाती टाइट हुन थाल्छ, त्यसलाई हामी के भन्छौँ, चेस्ट टाइटनेस। अर्को के भनेको थिएँ, चेस्ट टाइट। अर्को के हुन थाल्छ, कफ हुन थाल्छ। के हुन थाल्छ, कफ हुन थाल्छ। के हुन थाल्छ,
कफ हुन थाल्छ। सास छिटो फेर्छ कि ढिलो ढिलो फेर्छ? छिटो छिटो फेर्छ, यानी कि ऱ्यापिड ब्रिदिङ हुन थाल्छ। के हुन थाल्छ? ऱ्यापिड ब्रिदिङ। के हुन थाल्छ? ऱ्यापिड ब्रिदिङ। सो यो सिम्टमहरूलाई हामी एट्याक हो, यानी कि उसले जति बेला उसले फोरेन बडीहरू या डस्ट पार्टिकल गयो त्यति बेला मात्रै भयो, अरू बेला त ऊ ठिकै छ। त्यही भएर हामीले यसलाई कस्तो रूपमा भन्छौँ? एट्याकको रूपमा भन्छौँ। के भयो कि यो मान्छेहरूलाई एट्याक आएर हुन्छ क्या। सो यो मान्छेहरूमा के हुन्छ? एट्याक आएर आउँछ। एट्याक अफ के को एट्याक आउँछ? सर्टनेस अफ ब्रेथको, चेस्ट टाइटनेस, कफको, ऱ्यापिड ब्रिदिङको, यिनीहरूको के भएर हुन्छ? एट्याक आएर हुन्छ। के भन्न सक्छौँ कि आजमामा जुन सिम्टमहरू हुन्छ त्यो एउटा एपिसोडमा आउँछ, यानी कि जति बेला फोरेन बडीहरू आयो, जति बेला फोरेन बडी आयो त्यति बेला मात्रै एपिसोड भयो। फेरि फोरेन बडीको प्रकोप कम भयो, एपिसोड पनि खत्म भइहाल्यो। फेरि फोरेन बडी आयो भने फेरि एपिसोड आयो। त्यो यस्तो यो मान्छेमा के भएर हुन्छ? रिकरेन्ट एट्याक अफ एजमा आएर हुन्छ। के आएर हुन्छ? रिकरेन्ट एट्याक अफ एजमा। यसलाई एजमाको रिकरेन्ट। सो एजमा रिकरेन्ट एपिसोडमा आउँछ वा रिकरेन्ट एट्याकमा आउँछ, र यो कुनै पनि एजमा हुनसक्छ, एट एनी एज। यानी कि बच्चालाई पनि एजमा हुनसक्छ, एउटा बुढोलाई पनि एजमा हुनसक्छ, जसलाई पनि एजमा हुनसक्छ। सो एजमाको लागि कुनै एज एकदम धेरै हुने भनेको छैन, जसलाई पनि हुनसक्छ एजमा। ठिक छ? सो के कुराले एजमालाई ट्रिगर गर्छ? सो ट्रिगरिङ एजेन्ट्स के कुराले एजमालाई ट्रिगर गर्छ? जस्तो हामीले अघि नै भन्यौँ, डस्टले ट्रिगर गर्न सक्छ, स्मोकले ट्रिगर गर्न सक्छ, पोलेन ग्रेनले ट्रिगर गर्न सक्छ, होइन? तपाईँलाई कहिलेकाहीँ कति मान्छे एक्सर्साइज गर्छ नि, एक्सर्साइज गरेर पनि एस्मा भइहाल्छ। कहिलेकाहीँ तपाईँ कुनै औषधि खानुहुन्छ, ड्रग, जस्तो इक्जाम्पलको लागि एस्पिरिनले पनि एजमा गराइदिन्छ तपाईँलाई। ठिक छ? र कहिलेकाहीँ तपाईँ एकदम धेरै इमोसन रुन थाल्नुभयो, एकदम टेन्सनमा हाल्नुभयो, सो इमोसनले पनि तपाईँले इमोसनल फ्याक्टरले पनि के गरिदिन्छ? एजमा गराइदिन सक्छ। सो यो कुराहरू यसको ट्रिगरिङ एजेन्ट्सहरू हो। सो एजमाको पेसेन्टले ट्रिगरिङ एजेन्ट्सहरूलाई एभोइड गर्न खोज्ने, यानी कि जे कुराले तपाईँलाई एजमा गर्छ त्यसलाई सकेसम्म एभोइड गर्न खोज्ने। सो मैले तपाईँहरूलाई के भने कि एयरवे हाइपर रेस्पोन्सिभनेस भयो केही पर्सनहरूमा, तर यो त भनिन किन हाइपर रेस्पोन्सिभनेस भयो, किन त्यहाँ ब्रोन्को अब्स्ट्रक्सन भयो। यो त बुझ्नुभयो कि ट्रिगरिङ एजेन्ट्सहरूले अब्स्ट्रक्सन गरायो, तर किन ट्रिगरिङ एजेन्टले गरायो? मलाई तपाईँले किन गराएन? किन केही मान्छेहरूमा मात्रै गराउँछ, किन सबै मान्छेमा हुँदैन? यो कुराहरूको एन्सर अब थाहा पाउँछौँ। एक्चुअली के हुन्छ? सो एक्चुअली के भइरहेको हुन्छ कि कोही पनि हाइपर रेस्पोन्सिभनेस जुन व्यक्ति छ नि, त्यो मान्छेको जेनेटिक प्रिडिस्पोजिसन हुन्छ, यानी कि उसको जिनमै थियो कि उसको एयरवे कस्तो हुनेवाला छ, हाइपर रेस्पोन्सिभनेस हुनेवाला छ। उसको जिनमै त्यो कुरा थियो के, उसको जुन क्रोमोजोम जिनहरू हुन्छ नि त्यसमै थियो कि उसको एयरवे कस्तो हुनेवाला छ, हाइपर रेस्पोन्सिभनेस एयरवे हुनेवाला छ। तर एक्चुअली जिनमा भए पनि एक्चुअली के चाहिँ भएर त्यहाँ हाइपर रेस्पोन्सिभनेस भयो त? एक्चुअली के भयो? यो मान्छेहरूमा हेर्नुहोस्, तपाईँले थाहा होला कि हरेक मतलब तपाईँको जुन ट्र्याकिया भयो, एल्भियोलाई भयो, या चाहिँ ब्रोङ्क्युल्सहरू भयो, सबैको वरिपरिमा जुन सेल पाइरहेको हुन्छ त्यो सेल कुन सेल हो रे? म्यास्ट सेल। कुन सेल? म्यास्ट सेल। र अर्को भनेको इम्पोर्टेन्ट भनेको इस्नोफिल। के रे? इस्नोफिल। त इस्नोफिल त सबैकोमा पाउँदैन, जेनेटिक प्रिडिस्पोजिसन छ भने इस्नोफिल पाउँछ। यदि तपाईँको हाइपर रेस्पोन्सिभनेस एयर छ भने त्यहाँ वरिपरिमा एयरवेको वरिपरिमा के पनि पाइरहेको हुन्छ? इस्नोफिल पाइरहेको हुन्छ। के पाइरहेको हुन्छ? इस्नोफिल पाइरहेको हुन्छ। र मास सेल पाइरहेको छ। अब मानौ कुनै फोरेन बडी वा कुनै एलर्गन वा कुनै डस्ट स्मोक तपाईँको भित्रमा गयो, र यो डस्ट स्मोक यदि जति बेला पनि मास सेल वा इस्नोफिलको सम्पर्कमा आयो, सो whenever the dust, pollen grain or mass cell come in contact with the mass cell or इस्नोफिल, डस्टहरू यदि मास सेल होइन, सो डस्ट भयो या पोलेन भयो या स्मोक भयो, when come in contact with मास सेलको कन्ट्याक्टमा आउँछ भने मास सेलको के हुन्छ? मास सेलको डिग्रानुलेसन हुन्छ। के हुन्छ? मास सेलको डिग्रानुलेसन। अब यो भनेको के हो? मास सेलको डिग्रानुलेसन हुनु भनेको जब मास सेलमा नि तपाईँले के हुन्छ त, तपाईँले जति बेला नै मास सेलमा तपाईँले एलर्गनहरू आउँछ, सपोज कि मास सेल यो भयो,
अब मास सेलको वरिपरि कुनै एलर्गन आयो, एलर्गन भन्नाले केही पनि फरेन बडी, डस्ट पार्टिकल, स्मोक, पोलन ग्रेन जे पनि आयो, जति बेला ऊ आएर यसरी बस्छ नि त्यो मास सेलको डिग्रेनुलेसन हुन्छ। डिग्रेनुलेसनको मिनिङ के भयो कि मास सेल त्यहाँ ब्रेक भइहाल्छ। के भइहाल्छ? ब्रेक, फुट्छ मास सेल। र मास सेल फुटे पनि के निस्किन्छ? जहिले पनि हिस्टामिन निस्किन्छ। के निस्किन्छ? हिस्टामिन निस्किन्छ। अर्को के निस्किन्छ? ल्युकोट्राइन्स निस्किन्छ। के निस्किन्छ? ल्युकोट्राइन्स। अर्को के निस्किन्छ? प्रोस्टाग्ल्यान्डिन। के निस्किन्छ? प्रोस्टाग्ल्यान्डिन। के निस्किरहेछ? मास हिस्टामिन निस्किरहेछ, ल्युकोट्राइन निस्किरहेछ, प्रोस्टाग्ल्यान्डिन निस्किरहेछ। ठिक छ? तर सुरुमा जे कुरा निस्किन्छ त्यो के हो? मात्रै हिस्टामिन। मास सेल जुन भयो त्यो मास सेलमा जहिले पनि मास सेल फुटेपछि पहिलो जे कुरा निस्किन्छ त्यो पहिलो कुरा के हो? हिस्टामिन। हिस्टामिनले दुईटा कुरा गराउँछ। एउटा के गराउँछ? ब्रोन्को कन्स्ट्रिक्सन गराउँछ। के गराउँछ? ब्रोन्को कन्स्ट्रिक्सन गराउँछ। र अर्को के गराउँछ? कफ पनि गराइदिन्छ। के गराइदिन्छ? कफ। यही कारण थियो कि त्यो आस्थमाको पेसेन्टहरुमा के हुन थाल्यो? ब्रोन्को कन्स्ट्रिक्सन, हैन त? पोलन ग्रेन, डस्ट पार्टिकल यस्तो आउने बित्तिकै मान्छेमा के हुन थाल्यो? हिस्टामिन रिलिज भयो। हिस्टामिनले के गराइदियो? ब्रोन्को कन्स्ट्रिक्सन र कफ गराइदियो। के गराइदियो? कन्स्ट्रिक्सन र कफ गराइदियो। ठिक छ? यति कुरा बुझ्नुभयो? अब ब्रोन्को कन्स्ट्रिक्सन र के गराइदियो? कफ गराइदियो। त सुरुमा जे कुरा निस्किन्छ त्यसलाई के भन्छ हामी? हिस्टामिन। तर पछि पछि के निस्किन्छ रे? ल्युकोट्राइन्स। के निस्किन्छ? ल्युकोट्राइन्स, प्रोस्टाग्ल्यान्डिनहरु निस्किन्छ। यसले पनि सेम काम गराउँछ। यसले पनि के गराउँछ? यानी यसले पनि के गराउँछ? ब्रोन्को कन्स्ट्रिक्सन र कफ गराउँछ। यसले पनि के गराउँछ? ब्रोन्को कन्स्ट्रिक्सन र कफ गराउँछ। अर्को पनि त हामीसँग सेल थियो जसको नाम के थियो? इस्नोफिल। यसले के गराउँछ? यसले हिस्टामिन रिलिज गराउँदैन। यसले हिस्टामिन रिलिज गराउँदैन। यसले के रिलिज गराउँछ? यसले रिलिज गराउँछ तपाईलाई ल्युकोट्राइन्स र प्रोस्टाग्ल्यान्डिन। के गराउँछ रिलिज? ल्युकोट्राइन र प्रोस्टाग्ल्यान्डिन। त यसलाई सर्ट फर्ममा एलटी भन्छौं र यसलाई सर्ट फर्ममा पीजी भन्छ। त यो दुईटा जुन एलटी र पीजी छ यसले पनि के गरिरहेको थियो रे? अघि हामीले भर्खर भने थियौं ब्रोन्को कन्स्ट्रिक्सन र अर्को के गराइरहेछ? कफ गराइरहेछ। के गराइरहेछ रे? कफ गराइरहेछ। ओके, सो यसरी बुझ्नुभयो तपाईले। यो सेलहरु त्यही भएर यो सेलहरु भएपछि तपाईले के हुन्छ? ब्रोन्को कन्स्ट्रिक्सन र कफ हुन्छ र आजमाको एट्याक आउँछ। पनि मान्छेलाई ब्रोन्को कन्स्ट्रिक्सन भएर न मान्छेले सास फेर्न गाह्रो भएको छ। त हामी यदि ट्रिटमेन्ट गर्यो भने हामीले के गर्नु पर्यो? ट्रिटमेन्ट अफ एजमामा त हाम्रो मेन काम के हुनु पर्यो? एजमाको ट्रिटमेन्टको लागि मेन प्रब्लम यहाँ के छ? ब्रोन्को कन्स्ट्रिक्सन। सो ट्रिटमेन्टमा के गर्नु पर्यो रे? ब्रोन्को कन्स्ट्रिक्सनलाई उल्टो के गर्ने? ब्रोन्को कन्स्ट्रिक्सनको जहिले पनि उल्टो के हुन्छ? ब्रोन्को डाइलेसन। सो हामीले के गर्छौं रे? ब्रोन्को डाइलेट। यानी कि म त्यो सबै औषधि दिन्छु जसले ब्रोन्काइले के गर्छ? डाइलेट गर्छ। अर्को म के दिन्छु? कफ पनि भइरहेछ। सो कफलाई गर्ने म एन्टी कफ औषधिहरु दिन्छु, मेडिसिनहरु दिन्छु। ओके, सो यही दुईटा मेन सबै औषधिले यही जुन जति पनि हामी अस्थमाको औषधिको कुरा गर्छौं त्यो दुई सबै औषधिले लिएर एउटै काम गर्छ, ब्रोन्को डाइलेसन र कफलाई ठीक गर्छ। ओके, तपाईको दिमागमा के हुनु पर्यो भने ब्रोन्को कन्स्ट्रिक्सन कसले गराइरहेको थियो? हिस्टामिनले गराइरहेको थियो। ठीक, अर्को कसले गराइरहेको थियो? ल्युकोट्राइन्सले गराइरहेको थियो। अर्को कसले गराइरहेको थियो? प्रोस्टाग्ल्यान्डिनले गराइरहेको थियो। यानी मलाई योहरु उलाई उसको कन्डिसनलाई ठीक पार्नु छ भने मैले यसकै विरुद्धमा औषधि दिनु पर्यो कि परेन? यानी म औषधि के दिन्छु अब? एन्टी हिस्टामिनिक, एन्टी ल्युकोट्राइन, एन्टी प्रोस्टाग्ल्यान्डिन्स, यही औषधिहरु दिन्छु। सो त्यही भएर हामीले यस्तै औषधिको बारे कुरा गर्छौं। ब्रोन्को डाइलेटरको अब हामी ब्रोन्को डाइलेटरको क्लासिफिकेसन पढ्छौं। के औषधिहरुले ब्रोन्काइलाई डाइलेट गर्छ त? सो बेसिकली त्यहाँ हामीसँग 3-4 किसिमको औषधि छ। सो एउटा औषधि भनेको के हो? बिटा एगोनिस्टहरु। के रे? बिटा एगोनिस्ट। अर्को भनेको के हो? मस्क्यारिनिक एन्टागोनिस्ट। र अर्को औषधि के हो?
मिथाइल जेन्थिन के रे मिथाइल जेन्थिन। अब कसरी काम गर्छ सबै औषधिले हेरौँ। अब सबभन्दा पहिलो जुन ड्रगको बारे हामी कुरा गर्छौँ त्यो ड्रग भनेको के हो? बीटा 2 एगोनिस्ट के रे बीटा 2 एगोनिस्ट। तपाईले के बुझ्नु पर्यो हेर्नु, यो मानौ कि हाम्रो एयरवे छ है। अब एयरवेहरुमा तपाईले के हुन्छ त, एयरवेहरु किन कन्स्ट्रिक्ट र किन डाइलेट हुन्छ? किनभने एयरवेजहरुमा कुन मसल हुन्छ रे? स्मूथ मसल हुन्छ। के मसल हुन्छ रे? स्मूथ मसल। यो स्मूथ मसल यदि कन्ट्र्याक्ट गर्यो भने एयरवे के हुन्छ? कन्स्ट्रिक्ट हुन्छ। सो स्मूथ मसल सेल कन्ट्र्याक्ट गर्यो भने एयरवे कन्स्ट्रिक्ट हुन्छ र स्मूथ मसल सेल डाइलेट गर्यो भने, सरी डाइलेट नभनौँ, स्मूथ मसल सेल रिल्याक्स गर्यो भने एयरवे के हुन्छ? डाइलेट हुन्छ। यानी मैले स्मूथ मसल सेललाई केही पनि गरे भने म यदि स्मूथ मसल सेललाई म रिल्याक्स गराइदिन्छु भने एयरवे डाइलेट हुन सक्छ र मान्छेको प्रब्लम ठीक भइहाल्छ। यानी कि सारा खेला के को छ रे? स्मूथ मसलकै सारा खेला छ। त स्मूथ मसल सेलहरुमा पाउँछ तपाईले बीटा 2 रिसेप्टर। के पाउँछ रे? बीटा 2 रिसेप्टर। यदि यो रिसेप्टरलाई तपाईले स्टिमुलेट गराउनु भयो कुनै ड्रगले, सो कुनै ड्रग आएर यहाँ बाइन्ड गर्यो त बीटा 2 रिसेप्टरमा बाइन्ड गरेर र यो बीटा 2 रिसेप्टरलाई यदि तपाईले स्टिमुलेट गराउनु भयो, के गराउनु भयो? स्टिमुलेट। त स्टिमुलेट गरा बीटा 2 स्टिमुलेट हुने बित्तिकै के हुन्छ? त्यो स्मूथ मसल भित्र तपाईले क्याम्प नामको CAMP क्याम्प हैन, क्याम्प नामको एजेन्ट बन्न थाल्छ। के बन्न थाल्छ? क्याम्प भनेको साइक्लिक एडेनोसिन मोनोफोस्फेट। के रे? साइक्लिक एडेनोसिन मोनोफोस्फेट। त ड्रगले यदि स्टिमुलेट गर्यो बीटा 2 रिसेप्टरलाई, त्यो स्मूथ मसल सेलको भित्र के बन्छ रे? क्याम्प। र जुन क्याम्प बन्छ यो क्याम्पले के गराउँछ? मसल रिल्याक्स गराइदिन्छ। के गराइदिन्छ रे? मसल रिल्याक्स गराइदिन्छ। अब मसल रिल्याक्स भने एयरवे कन्स्ट्रिक्ट गर्छ कि डाइलेट? एयरवे के हुन्छ रे? डाइलेसन हुन्छ। त मान्छेको प्रब्लम ठीक भइहाल्छ। चाहे हामी यो भनौँ एयरवे ब्रोन्को डाइलेसन भनौँ, ब्रोन्को डाइलेसन हुन्छ, ब्रोन्को डाइलेसन हुन्छ। त कसैले सोध्यो कि बीटा 2 एगोनिस्टले कसरी काम गर्छ त भन्ने, बीटा 2 एगोनिस्ट ड्रग्स act on which receptor? Beta 2 receptor present on the smooth muscle cell of the bronchi and bronchioles, and once they act on the beta 2 receptor, they stimulate the beta 2 receptor, they lead to the formation of CAMP, and when the CAMP is formed, muscle relax. So muscle relax, bronchodilation. So यसरी फ्लो चार्टमा बनाइदिने एक्जाममा MOA। सो यो तपाईको के थियो? बीटा 2 एगोनिस्टको मेकानिजम अफ एक्सन थियो। के थियो रे? मेकानिजम एक्सन थियो। कुन ड्रगहरु बीटा 2 एगोनिस्टमा पर्छ त? सो बीटा 2 एगोनिस्टमा दुई किसिमको ड्रग पर्छ। एउटा पर्छ साबा, के रे? साबा, र अर्को पर्छ लाबा। के? साबा र लाबा। साबा भनेको सर्ट एक्टिङ बीटा 2 एगोनिस्ट भयो, SABA। लाबा भनेको त्यही सर्टको सट्टामा के हाल्दिनुस् रे? लङ। त लङ एक्टिङ बीटा 2 एगोनिस्ट लाबा। ठीक छ? त साबा हुन्छ र लाबा हुन्छ। त कुन कुन ड्रग साबाको अन्तर्गतमा पर्छ र कुन कुन ड्रग लाबाको अन्तर्गतमा पर्छ? त नामैले भनिरहेको छ रे, सर्ट एक्टिङ छ। यानी कि यो मान्छेले कसैले दियो भने थोरै बेरको लागि मात्रै उसले ठीक पार्छ, र यो ड्रग दियो भने धेरै बेरको लागि ब्रोन्कोडाइलेसन गराउँछ। त धेरै बेरको लागि ब्रोन्कोडाइलेसन गराउनु छ भने म के दिन्छु? लाबा। थोरै बेरको लागि ब्रोन्कोडाइलेसन गराउनु छ भने म के दिन्छु? साबा। पर्छ रे? त बस दुईटा नाम याद राख्ने, सालबुटामोल, टरबुटालिन। के रे? लाबामा के याद राख्ने? साल्मेटेरोल। के रे? साल्मेटेरोल। खतम। यति मात्रै याद राख्नु छ। सालबुटामोल, टरबुटालिन, साबा। लाबामा एउटा याद राख्नु छ, साल्मेटेरोल। खतम भइहाल्यो बीटा 2 एगोनिस्ट। अब एडभर्स ड्रग रियाक्सन, साइड इफेक्ट। त साबाको साइड इफेक्ट के हुन्छ? साबा कोही पनि मान्छेले खाएपछि त्यो मान्छेको हातहरुमा थरथराउन थाल्छ। के हुन थाल्छ? यानी कि मसल ट्रेमर हुन थाल्छ। यसरी काम्न थाल्छ, यसरी हातहरु काम्न थाल्छ। ठीक छ नि?
अर्को के हुन थाल्छ, त्यो मान्छेमा उसको लाग्छ मेरो दिल धेरै धड्किरहेको, मेरो मुटु धेरै धड्किरहेको छ, पाल्पिटेसन हुन थाल्छ, उसलाई घाँटीमा इरिटेसन जस्तो हुन थाल्छ, यानि थ्रोट इरिटेसन हुन थाल्छ र उसलाई नर्भसनेस हुन थाल्छ, त्यो मान्छेलाई के हुन थाल्छ, नर्भसनेस। ओके, सो दिज आर द साइड इफेक्ट अफ बीटा 2 एगोनिस्ट। अब कस्तो मान्छेमा बीटा 2 एगोनिस्ट नदिने, यानी कि कन्ट्राइन्डिकेसन, के अरे कन्ट्राइन्डिकेसन कस्तोमा नदिने है, कन्ट्राइन्डिकेसन भनेको नदिने, इन्डिकेसन भनेको दिने। इन्डिकेसन मिन्स युजेस, कन्ट्राइन्डिकेसन भनेको युज नगर्ने, यानी कि कोही पनि प्रेग्नेन्सी छ भने नदिने, ठिक, या कोही पनि मान्छेलाई हार्ट फेल्युर छ, कन्जेस्टिभ हार्ट फेल्युर छ भने नदिने, र अर्को दुध खुवाइरहेछ बच्चालाई भने न त्यस्तो महिलालाई नदिने, ल्याक्टेटिङ फिमेललाई नदिने। डोज कति हुन्छ रे त तपाईले अरु कुनैको डोज याद राख्नु छैन, बस एउटाको डोज याद राख्नु। साल्बुटामोलको डोज छ 4 mg TDS, यानी कि 4 mg दिनु छ, दिनमा कतिचोटि दिनु छ, 3 चोटि दिनु छ, खतम। सो अर्को ड्रग छ हामीसँग मिथाइल ज्यान्थिन, यो पनि के हो रे, ब्रोन्को डाइलेटर नै हो, यो पनि के हो रे, ब्रोन्को डाइलेटर नै हो। सो यो ड्रगमा के पर्छ त, र त मिथाइल ज्यान्थिनमा कुन कुन औषधि पर्छ रे, दुईटा औषधि याद राख्ने, एमिनोफाइलिन, के रे अमिनोफाइलिन, र अर्को याद राख्ने डक्सोफाइलिन, के रे डक्सोफाइलिन। ओके, धेरै याद राख्नु छैन, अमिनोफाइलिन डक्सोफाइलिन दुईटा औषधि। अब काम कसरी गर्छ, एमओए कसरी ब्रोन्कोडाइलेट गर्छ त, यसले के गर्छ, यसले एउटा इन्जाइमलाई इन्हिबिट गर्छ। सो इन्हिबिट इन्जाइम, जसको इन्जाइमको नाम के हो, पीडीई, के रे बाबु, पीडीई, यानी कि फोस्फो डाइस्टरेज इन्जाइम, के इन्जाइम रे, फोस्फो डाइस्टरेज इन्जाइम। सो यो फोस्फो डाइस्टरेज इन्जाइमले कसले इन्हिबिट गर्छ रे, मिथाइल ज्यान्थिनले इन्हिबिट गर्छ। तर भाइ यो फोस्फो डाइस्टरेज इन्जाइमको काम कहीं के हो त, तपाईले के थाहा थियो कि स्मुथ मसल सेल भित्र जुन मसल रिल्याक्स गरी भइरहेको थियो, त कसले गराइरहेको थियो, स्मुथ मसल रिल्याक्स क्याम्पले गराइरहेको थियो। त याद राख्ने, क्याम्पले के गराइरहेको थियो, मसल रिल्याक्स, ठिक। त यो क्याम्पलाई के भइरहेको हुन्छ, क्याम्प त बन्न बन्छ, तर क्याम्पलाई तोडेर अम्प बनाइदिन्छ, के बनाइदिन्छ रे, अम्प, एएमपी। सो क्याम्प केमा कन्भर्ट हुन्छ रे, अम्पमा। र क्याम्प जब अम्पमा कन्भर्ट हुन्छ त यो कन्भर्ट गर्ने काम कसको हो, पीडीए इन्जाइमको। अब मसल रिल्याक्स कसले गर्छ, क्याम्पले गर्छ कि अम्पले गर्छ, कसले गर्छ रे, क्याम्पले गर्छ, अम्पले त गर्दैन। तर क्याम्पलाई छिटै तोडेर अम्पमा कसले कन्भर्ट गरिदिन्छ, फोस्फो डाइस्टरेज इन्जाइमले, कसले, फोस्फो डाइस्टरेज इन्जाइमले। त यो इन्जाइमैलाई यदि मैले इन्हिबिट गरिदियो भने क्याम्प अम्पमा कन्भर्ट हुन्छ, हुँदैन। त क्याम्पको मात्रा के हुन्छ, बढ्छ, र क्याम्पको मात्रा बढ्यो भने के हुन्छ, मसल रिल्याक्स हुन्छ, मसल रिल्याक्स हुन्छ भने के हुन्छ, ब्रोन्को डाइलेसन हुन्छ, ब्रोन्को डाइलेसन हुन्छ। ओके, सो कसरी मिथाइल ज्यान्थिनले काम गर्नु बुझ्नु भयो, फ्लो चार्ट बनाइदिरहेको छु। त के बुझ्नु यसरी कि मिथाइल ज्यान्थिन इन्हिबिट, त त्यसले के, मिथाइल ज्यान्थिनले के गर्यो, कुन इन्जाइमले इन्हिबिट गर्यो, पीडीईलाई, पीडीई इन्हिबिट भयो भने के बढ्यो, क्याम्प, क्याम्प बढ्यो भने स्मुथ मसल के भयो, रिल्याक्स, स्मुथ मसल सेल रिल्याक्स भएपछि के भयो, ब्रोन्को डाइलेसन। बुझ्यो कसरी काम गर्छ। ओके, सो दिस इज मेकानिजम अफ एक्सन, एमओए। मिथाइल ज्यान्थिनलाई हामी कुन कुन बिमारीमा युज गर्छौँ, यानी कि यसको इन्डिकेसन, के रे बाबु, इन्डिकेसन। सो यसको इन्डिकेसन के हो, एजमा, एजमा पनि दिन्छौँ हामी, अर्को सिओपिडीमा दिन्छौँ, र अर्को हामी दिन्छौँ ब्रोन्काइटिसमा दिन्छौँ, के रे दिन्छौँ रे, ब्रोन्काइटिस। यसको ट्रिक के भयो रे बाबु, एबीसी, एजमा, ब्रोन्काइटिस, सिओपिडी। ब्रोन्को डाइलेटर हो, यो उसको मतलब यो होइन कि मात्रै एजमामा दिन मिल्छ। ब्रोन्को डाइलेसन, ब्रोन्को कन्स्ट्रिक्सन वाला जुन प्रब्लम छ त्यो अरू पनि रोगमा हुन सक्छ। तो जुन पनि रोगमा होस् हामी यो औषधिलाई त्यहाँ पनि युज गर्न सक्छौँ, ठीक छ नि। यसको एडभर्स इफेक्ट के भयो, एडीआर, साइड इफेक्ट के भयो, यसको साइड इफेक्ट हो नजिया, के रे नजिया, भोमिटिङ, हैन, हेडेक, सीजर, सीजर भनेको थाहा छ नि, त नोजिया, भोमिटिङ, हेडेक, सीजर योहरू हुन थाल्छ। ओके, अब डोज यसको कति छ रे, डोज त हेर्नुस्, साल्बुटामोलको 4 रटे थियो त डक्सोफाइलिनको 400 रटिहाल, डक्सोफाइलिनको 400 रटिहाल, 400 mg दिन्छु म, तर म यो बीडी मात्रै दिन्छु, यानी कि दिनको 2 पटक मात्रै दिन्छु। ओके, तेस्रो ब्रोन्को डाइलेटर हामी जुन पढिरहेछौँ त्यो तेस्रो ब्रोन्को डाइलेटरको नाम के हो रे बाबु, एन्टी मस्क्यारिनिक ड्रग, के रे बाबु,
एन्टी मस्क्यारेनिक ड्रग। अब यो एन्टी मस्क्यारेनिक ड्रगमा एकदम इम्पोर्टेन्ट ड्रग के हो रे, इप्राट्रोपियम ब्रोमाइड। के रे बाबु, इप्राट्रोपियम ब्रोमाइड। र अर्को ड्रग हुन्छ रे टायोट्रोपियम ब्रोमाइड। के रे, टायोट्रोपियम ब्रोमाइड है। सो इप्राट्रोपियम ब्रोमाइड, टायोट्रोपियम ब्रोमाइड भन सबैले, इप्राट्रोपियम ब्रोमाइड, टायोट्रोपियम ब्रोमाइड। र सोच्नु के रे एन्टी मस्क्यारेनिक खाने मान्छेहरू आइटी पढ्छन्। के पढ्छन् रे, आइटी पढ्छन्। त आईबाट इप्राट्रोपियम ब्रोमाइड र टीबाट टायोट्रोपियम ब्रोमाइड रे बाबु। त अब तपाईलाई के थाहा भयो कि यहाँ स्मुथ मसल सेलमा एउटा रिसेप्टर छ, के रे, बीटा 2। बीटा 2 मा काम गर्छु भने के बढिहाल्छ रे, क्याम्प बढिहाल्छ। यसले के गराउँछ रे, रिल्याक्स गराउँछ। के गराउँछ रे, रिल्याक्स गराउँछ। रे त अर्को पनि रिसेप्टर छ नि त, हेर। जसरी भूत छ त भगवान छ, धरती छ त पताल छ, सूर्य छ त त्यहाँ अस्त पनि चन्द्रमा पनि छ। त्यसै गरी बीटा 2 यदि रिल्याक्स गराउने छ भने कोही कन्स्ट्रिक्ट गराउने पनि रिसेप्टर त होला नि। त कन्स्ट्रिक्ट गराउने रिसेप्टर के हो रे, M3। के हो रे, M3। यो रिसेप्टरलाई हामी के भन्छौँ, मस्क्यारेनिक रिसेप्टर भन्छौँ। के भन्छौँ रे, मस्क्यारेनिक रिसेप्टर भन्छौँ। त याद राख्नु, बीटा 2 छ त M3 छ। ठीक छ। M3 लाई फेरि तिमीले स्टिमुलेट गरायो भने के हुन्छ रे, कन्स्ट्रिक्सन हुन्छ। के हुन्छ रे, कन्स्ट्रिक्सन हुन्छ। सो मैले M3 लाई स्टिमुलेट गराउनु कि मैले M3 लाई इन्हिबिट गर्नु, डाइलेसन गराउनलाई इन्हिबिट गर्नु। सो म यस्तो औषधिहरू दिन्छु जसले M3 लाई मस्क्यारेनिक रिसेप्टरलाई के गर्छ, इन्हिबिट गर्छ। त्यही भएर औषधिको नाम के हो रे बाबु, एन्टी मस्क्यारेनिक। के रे बाबु, एन्टी मस्क्यारेनिक। के बुझ्नु पर्यो अब कि एन्टी मस्क्यारेनिक ड्रग एक्ट अन M3 रिसेप्टर। M3 रिसेप्टर inhibit this receptor, inhibit this receptor. So inhibit गरे भने ब्रोन्को कन्स्ट्रिक्सन हुन्छ कि डाइलेसन, डाइलेसन। सो अल्टिमेटली के भइहाल्छ, ब्रोन्को डाइलेसन हुन्छ। एज स्मुथ मसल के हुन्छ रे, मसल के हुन्छ रे, रिल्याक्स हुन्छ। सो स्मुथ मसल रिल्याक्स भयो भने के हुन्छ रे, ब्रोन्को डाइलेसन। यसरी काम गर्छ यो। यसको के भयो रे, MOA, मेकानिजम अफ एक्सन। कहाँ युज गर्ने रे, त यसलाई पनि युज गर्ने ABC मा युज गर्ने। यसको पनि इन्डिकेसन के भयो, एजमा, ब्रोन्काइटिस, COPD। एजमा, ब्रोन्काइटिस, COPD। अब एन्टी मस्क्यारेनिकको साइड इफेक्ट के हुन्छ, साइड इफेक्ट। सो यसको साइड इफेक्टहरू धेरै सजिलो छ। यसको साइड इफेक्टमा के याद राख्नुस्, यसको साइड इफेक्ट नि सबै कुरा सुखाइदिन्छ क्या यसले। त ड्राई माउथ भइहाल्छ, मुख सुखिहाल्छ, आँखा सुखिहाल्छ, आई ड्राई भइहाल्छ है, एक्जिला ड्राई भइहाल्छ, काँखा पनि सुकिहाल्छ है। तपाईको पिसाब पनि कम हुन्छ, यानी युरिनरी रिटेन्सन गराइदिन्छ। के गराइदिन्छ, त्यसै गरी तपाईको दिशा पनि सुखाइदिन्छ रे भाइ। त्यसले के गराइदिन्छ, कन्स्टिपेसन गराइदिन्छ है। सजिलो छ नि। एक्जिला ड्राई मतलब सबै कुरा सुखाइदियो के, आँखा सुखाइदियो, एक्जिला सुखाइदियो, मुख सुखाइदियो, पिसाब सुखाइदियो त युरिन पिसाबै भएन, दिशा सुखाइदियो त दिशै भएन, कन्स्टिपेसन भइहाल्यो। बुझ्नुभयो नि साइड इफेक्ट।